नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला खेल्न स्कटल्यान्ड जाने नेपाली क्रिकेट टोलीलाई बुधबार बिदाई गरेको छ। नेपाली टोली साँझ 6 बजे त्यसतर्फ प्रस्थान गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का, केन्द्रीय सदस्य छुम्बी लामा लगायतले एक कार्यक्रममा खेलाडीलाई सफलताको शुभकामना दिँदै बिदाई गरे। क्यानका अध्यक्ष चन्दले बेलायतमा हुने अभ्यास खेलले टोलीलाई हौसला प्रदान गर्ने भन्दै लिग 2 श्रृङ्खलाका लागि शुभकामना प्रदान गरे। नेपालले लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग आगामी जुन 2 देखि 10 तारिकसम्म श्रृङ्खला खेल्नेछ। लिग 2 श्रृङ्खलापछि नेपालले ती देशसँग T20I श्रृङ्खला समेत खेल्ने क्यानले जनाएको छ। यो श्रृङ्खला जुन 15 देखि 20 तारिकसम्म सञ्चालन हुनेछ। लिग 2 खेल्नु अगाडि नेपालले बेलायतको स्थानीय टोली तथा स्कटल्यान्ड ए टोलीसँग अभ्यास समेत खेल्नेछ। लिग 2 श्रृङ्खलाका लागि नेपाली टोलीको कप्तान रोहित कुमार पौडेलसँग उपकप्तान दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा, आसिफ शेख, करण केसी, सोमपाल कामी, कुशल भोर्तेल, ललित नारायण राजवंशी, अनिल कुमार शाह, सन्दीप लामिछाने, भीम झार्की, आरिफ शेख, बसिर अहमद, नन्दन यादव र निरज ढकाल छन्। त्यस्तै गरी नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानसँगको सम्झौता तोडेका छन्। बुधबार आगामी सिरिजका लागि टोलीलाई क्यानले बिदाई गरेको केही समयपछि उनले क्यानसँगको सम्झौतालाई निरन्तरता नदिने निर्णयमा पुगेको घोषणा गरेका हुन्। धेरै सोच विचारपछि मैले यसपटक नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णयमा पुगेको छु। म क्रिकेट र राष्ट्रबाट एक कदम पनि टाढा जान खोजेको होइन, व्यक्तिगत र व्यावसायिक रूपमा अगाडि बढ्ने दिशामा एउटा कदम हो, सन्दीप लामिछानेले लेखेका छन्। उनले आफूलाई निरन्तर सहयोग गरेको भन्दै क्यानप्रति आभार व्यक्त गरेका छन्। नेपाल क्रिकेट र आफ्नो क्रिकेट विकासमा क्यानको महत्त्वपूर्ण भूमिका रहेको पनि सन्दीपले बताएका छन्। जीवन भनेको विकासशील बाटो र जिम्मेवारीहरूले भरिएको यात्रा हो। अझै धेरै कुराहरू सिक्न बाँकी छ, धेरै समय बाँकी छ, धेरै गर्न बाँकी छ। म क्रिकेट र त्यसपछिको यात्राका लागि उत्साहित छु, सन्दीपले लेखेका छन्।